पूर्व पश्चिम राजमार्ग अंतर्गत लहान को शहीद पार्क लगायत का क्षेत्र पशुपति माध्यमिक विद्यालय क्षेत्र बजार क्षेत्र में फोहर उठन न सक्दा त्यस क्षेत्र में वातावरण प्रदूषण भएको छ। दुई साता बड़ी देखि लहान में फोहर व्यवस्थापन हुन न सक्दा भयावह अवस्था भएको नगरवासी को भनाई छ। दुर्गन्धले के कोरोना को मार हामीहरुलाई यो दुर्गन्धले पुरै मारदिन्छ कि त्यस्तो हामीहरुलाई लागिरहेछ। सिराहा का प्रमुख जिला अधिकारी प्रदीप राज कण्डेलले फोहर व्यवस्थापन में पहल गरेका थिए। उनले आइतबार फोहर उठाएको भिडियो र तस्वीर सामाजिक सञ्जाल में पोस्ट गर्दै लाहानमा फोहर व्यवस्थापन गरिएको जनाएका थिए। प्रमुख जिला अधिकारीले फोहर उठेको तस्वीर सार्वजनिक गरे पनि नगरको फोहर भने उठेको छैन। स्थानीयले फोहर उठाउने नाममा फोटो खिच्ने काम मात्र भएको तर समस्या समाधान नभएको बताएका छन्। लाहान नगरपालिकाले भने राजनीतिक सहमति जुटाएर छिट्टै समस्या समाधानको पहल गरिने बताएको छ। नगरपालिकाको अधिकार हो, आफ्नो ऐन अनुसारको अधिकार हो, उसले तोकेको ल्यान्डफिल साइडमा फोहोर फाल्न पाउने, त्यसमा चाहिँ यो केही वडा नम्बर 4 का यसअघि खुट्टी र बलान नदी मिल्ने दुमुहानमा फोहोर फाल्ने सहमति भए पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। फोहोर व्यवस्थापन गर्न विवादित क्षेत्रका जनप्रतिनिधिसँग छलफल गरे पनि निष्कर्ष आउन सकेको छैन। नगरपालिकाले यसअघि बनाएको फोहोर व्यवस्थापन केन्द्रमा भने फोहर नफाल्ने सहमति भइसकेको छ। लाहान ओडा नम्बर 4 बस्ती र मन्दिर रहेको क्षेत्रमा फोहर फालेको भन्दै स्थानीयले लाहान 4 को केन्द्रमा फोहर फाल्न अवरोध गर्दै आएका थिए। एभिन्यूज खबरका लागि सिराहाबाट शुभनारायण कामतीको रिपोर्ट।